अब त्यसो भने यहाँको चाहिँ अब कसरी पुनर्निर्माण हुँदाखेरि ठिक होला, सरकारले के गर्नु पर्ला? अब हामी यो कुराकानी गर्दै गर्दाखेरि नेपाली सेनाले यो घर भत्काइरहेको अवस्था छ हैन? अब यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यसो छ, जमिनमा आएको कुरा हाम्रो मानवीय क्षति चाहिँ यहाँ 5 जना भयो र अरू धनजनको क्षति चाहिँ हामी लाखौँ करोड रुपियाँ क्षति भएको छ। हजुरले भने जस्तै गर्न अहिले धेरै मान्छेहरूको हाम्रो धेरै निकायका दाताहरू आउनुभयो, धेरै उहाँहरू अब धेरैजना हामीसँग 27 जना घाइते हो यो वडामा। उहाँ अहिले पनि त्यो घरको अहिले पनि उहाँ पनि घाइते हुनुहुन्छ। अहिले उहाँहरूलाई पूर्ण रूपले बस्नको लागि पुरानै अवस्थामा फर्किनको लागि त अहिले हामीसँग तत्काल गर्न सक्ने अवस्था छैन। दुःखका बेला जो साथीहरूले आएर जे सहयोग गर्नुभयो उहाँहरू सबैलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो दुःखको घडी हो, यति बेला जात धर्म पार्टी राजनीति भन्दा पनि मानवतासँग जोडिएको विषय हो। यति बेला सक्नेले सहयोग गर्ने हो, नसक्नेले सक्नेलाई सहयोग गर्ने हो हैन? त्यस कारणले बजारीकरण त भएको छ हो। मैले तपाईसँग अगाडि यो बसेको बेला पनि कुरा गरेँ नि, एकजनाले किला ठोक्ने अनि 10 जनाले फोटो खिच्ने, यो गरिबीहरूको भद्द मजाक हो। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हजुरको परिचय? मनोज कुमार बुढाथोकी, सानीबेरी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। हजुर, अब तपाईँ एकजना वडा अध्यक्ष हुनुहुन्छ हैन, युवा हुनुहुन्छ, अनि हामीले यत्रो घरहरू भत्क्या देख्यौँ, बिचल्ली अवस्था छ त्यस्तो देखिन्छ, बुढाबुढीहरू चाहिँ टहरामा बसिरहेको अवस्था छ हैन? यहाँको स्थानीयको भूकम्प प्रभावित ठाउँको मानिसहरूको अपेक्षा चाहिँ के पाउनु भएको छ तपाईँले? धन्यवाद सरलाई। अब यो 17 गते 7 महिना 17 गते राति गएको महामारी भूकम्पले हामी 650 घरधुरी हाम्रो यो सानीबेरी 4 को हो भने त्यसमा हामी 650 घरधुरी नै हाम्रो ध्वंस भएको छ। तीमध्येमा 45 वटा घर चाहिँ हाम्रो पूर्ण जमिनमा आएको हो। जमिनमा आएको र हाम्रो मानवीय क्षति चाहिँ यहाँ 5 जना भयो र अरू धनजनको क्षति चाहिँ हामी लाखौँ करोड रुपियाँ क्षति भएको छ। हजुरले भने जस्तै गर्न अहिले धेरै मान्छेहरूको हाम्रो धेरै निकायका दाताहरू आउनुभयो, धेरै सहयोगी मनहरू आउनुभयो, गाउँपालिका सरकार राज्य पनि लागिरहेछ। अहिले चाहिँ मान्छेलाई पहिलो चरणमा पाल, त्यति बेला चाहिँ मान्छेलाई एकदम घरबार बिन भइसकेपछि बाँच्न लगाएको पाल थियो, त्यो पनि केही राज्य केही निकायकै संस्थाहरू एनजिओ आइएनजिओले नै सहयोग गर्नुभयो। अहिले आएर उहाँहरूलाई चाहिँ अलिकति चाहिँ अब यो अलिकति यो भूगोल पनि पछाडि परेको, अहिले केही संरचनाले गर्दाखेरि हाम्रो चाहिँ यहाँको चाहिँ अनाज पानीहरू जति हुनुपर्ने दानाहरू त्यो चाहिँ पूर्ण ध्वंस भएको कारणले तत्काललाई चाहिँ अब एउटा कुरा टहरा नै भइहाल्यो। टहरा त तत्काल चाहियो नै। टहरा पछाडि चाहिँ हामीलाई खाद्य वस्तुहरू खाद्यान्न उत्पादन गर्नुपर्ने अहिलेको माग चाहिँ खाद्यान्न भन्ने छ मेरो वडामा। किनभने केही घरहरू ध्वंस भइसकेपछि केही घरहरू भयो जतिको सम्पत्ति जति छ त्यो खेर गइसक्यो, त्यो भएको अन्न पानीहरू पनि सबै सिद्धिएर गइसक्यो। तत्काल अब चाहिँ नि हामीसँग टहरा निर्माण गर्ने बित्तिकै हामीलाई खाद्यान्न अभाव देखिन्छ। यसो गाउँमा बुझ्दाखेरि टोलमा जाँदाखेरि अब अलिकति खाद्यान्नलाई चाहिँ प्रायोरिटी दिँदा हुन्थ्यो कि भन्ने कुरा छ। हजुर, अब हामी यो पछाडिको घर पनि देखिरहेछौँ हैन, यो भत्किरहेको अवस्था छ, अनि उहाँहरूको अवस्था चाहिँ के छ? उहाँहरू अब धेरैजना हामीसँग 27 जना घाइते हो यो वडामा। उहाँ अहिले पनि त्यो घरको अहिले पनि उहाँ पनि घाइते हुनुहुन्छ। अहिले उहाँहरूलाई पूर्ण रूपले बस्नको लागि पुरानै अवस्थामा फर्किनको लागि त अहिले हामीसँग तत्काल गर्न सक्ने अवस्था छैन। अहिले तत्काल पनि टहरा चाहिँ निर्माण हुँदैछ। उहाँहरूलाई अब अघि भने जस्तै मैले अब अगाडि चाहिँ अब कपडा न्यानो कपडा चाहियो, जाडो महिना बढिरहेको छ, खाद्यान्नको अभाव छ। उहाँहरूलाई अब राज्यले गर्ने सहयोग र विभिन्न किसिमका निकायले गर्ने सहयोग भनेको अहिले तत्काललाई चाहिँ नि त्यो टहरा चाहिँ निर्माण भइसकेको छ। अब उहाँहरूलाई केही कपडाहरू पनि विभिन्न किसिमका संस्थाहरूबाट र राज्यबाट पनि आएर चाहिँ केही गएको छ भने अब तत्काल चाहिँ अलिकति उनीहरूलाई चाहिँ बस्नको लागि शौचालय, खानेपानी, त्यस पछाडि चाहिँ यो खाद्यान्न यस्ता कुरालाई चाहिँ एकदम अलिकति आवश्यकता भएकाले अब तत्काल चाहिँ शौचालय हेर्न सकिन्छ। शौचालय पूर्ण रूपमा ध्वस्त भएको छ। त्यसको लागि त हामीसँग 150 घरधुरीलाई पनि रेड क्रसले अहिले शौचालय बनाउने भनेर निर्णय गरिसकेको छ भने अब तत्काल उहाँहरूलाई खानेपानी अहिले पनि हेर्नु भने पाइपहरू कतै पनि देखिन्न कि अब यो भूकम्पले क्षति गरेको छ। अब खानेपानी सरसफाइलाई तत्काल मध्यनजर गरेर राख्ने र तत्काल चाहिँ उहाँहरूलाई खाद्यान्न। अब उहाँहरूको घरमा त पूर्ण रूपले जमिन मुनि आइसकेपछि एउटा पनि खाद्यान्न छैन। त्यसले गर्दाखेरि अब खाद्यान्नको लागि तत्काल चाहिँ राज्यले गर्ने र हामीले पनि त्यो सहयोग गरिराखेका छौँ। आउने विभिन्न किसिमका दार्ती निकायहरू हुनुहुन्छ, सरकारका एनजिओ आइएनजिओ जति हुनुहुन्छ, उहाँहरूलाई अब सँगसँगै जति आएको राहत सँगसँगै अब थप चाहिँ यी जति घरलाई चाहिँ ध्वंस भएका छन् तिनीहरूलाई चाहिँ खाद्यान्न, खानेपानीको व्यवस्थापन, सरसफाइको लागि चाहिँ विशेष चाहिँ अनुरोध मेरो त्यो छ। अब यसो भन्दै गर्दाखेरि वडाबाट केही चुनौतीहरू आइरहे होलान्, अनि गाउँपालिकाबाट पनि
चुनौतीहरू थपिरहे होलान् यी चुनौतीको अलिकति प्रकाश पारिदिनुहोस् न हो पक्कै पनि अब यो स्थानीय सरकार भने अब जनतासँग रिलेटेड भएको संस्था हो अब हामीसँग धेरै चाहिँ हामीसँग आय स्रोत चाहिँ थोरै छ इच्छा आकाङ्क्षा धेरै हुने भए जस्तो अब अहिले भूकम्प हिजो चाहिँ एउटा बजेटको एउटा सीमा थियो भने अब अहिले भूकम्पले गर्दा त्यो बजेटको सीमाभन्दा धेरै त माथि गइसक्यौँ हामी अब किनभने हामीले चाहिँ एउटा प्लान गरेका थियौँ अहिले भूकम्पले गर्दा हामी फेरि जिरो अवस्थामा आयौँ त्यसो भएको कारणले गर्दा हामीले अहिले मेरो वडा कार्यालयको र यहाँ सरकारको स्तरबाट म विभिन्न किसिमको आउने राजनीतिक दलका साथीहरू हुनुहुन्छ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ एनजिओ आइएनजिओ दार्ती निकाय जति सहयोग गर्नु भएको छ उहाँहरूलाई अब हामी सकेसम्म पुनर्निर्माणको तयारी गर्ने अब भूकम्प रहित अब हामी भूकम्पबाट चाहिँ एकदम थलिएको अवस्थामा भएको कारणले अब हामी हाम्रो मापदण्ड भन्दा राज्यको मापदण्डमा रहेर भूकम्प रहित घर कसरी बनाउने कसरी चाहिँ उहाँहरूलाई चाहिँ पूर्ण रूपमा टहराबाट फेरि चाहिँ पुनः घर बनाउने भन्ने कुरा प्लान गर्दैछौँ अहिले पनि विभिन्न किसिमका स्थानीय तहबाट समन्वय सहकार्य गरेर यहाँका राजनीतिक दलहरू यहाँका चाहिँ बुद्धिजीवीहरू यहाँको सुरक्षाकर्मी पत्रकारहरू लगायतका विभिन्न चाहिँ सेक्टरमा काम गर्ने बौद्धिक क्षमता भएका साथीहरूलाई समन्वय गरेर अब कसरी चाहिँ यो महामारी हुनसक्छ भोलि यहाँ चाहिँ अलिक धनजन फेरि पनि क्षति हुनसक्छ फेरि यो विपत्ति फेरि पनि आइलाग्न सक्छ भनेर समन्वय सल्लाह लिएर तत्काललाई चाहिँ हामी आधारभूत आवश्यकता के हुन् त्यसलाई चाहिँ समन्वय गर्ने र अब दिगो रूपमा काम कसरी गर्न सकिन्छ र त्यसलाई चाहिँ भोलि प्रभावकारी गर्न सकेर यसरी चाहिँ समन्वय सहकार्य गरेर काम गर्न अगाडि बढिरहेका छौँ धन्यवाद हस् नमस्ते हजुरको शुभ नाम नमस्ते मेरो नाम गोरख प्रसाद चन्द हजुर अब हामीले यो ठाउँ हेऱ्यौँ होइन हजुर यो सानीभेरी भन्छ गाउँपालिका 4 नम्बर अब घरहरू भत्किएका छन् मान्छेहरू टहरामा बसिरहेको अवस्था देखियो होइन यहाँको पछिल्लो अवस्था चाहिँ के छ कति घर भत्किएका छन् कतिजना जति चाहिँ अहिले टहरामा छन् यो पहिला प्रारम्भिक हाम्रो यहाँको डाटा अनुसार 45 घर पूर्ण रूपमा ध्वस्त भएको हो 650 टोटल घरधुरी हो तर बस्न योग्य घर 650 नै अहिले छैनन् यहाँको सम्पूर्ण 650 घरधुरी अहिले नितान्त अहिलेको यो चिसोको बेला त्रिपालको मुनिमा बसिरहेको छु सबै बस्न मिल्ने घरहरू कुनै पनि छैनन् अब अहिले टहरा बन्ने क्रममा र बस्ने क्रम भइरहेछ यसको केही समय लाग्ला अझै अब हामीले समाचारमा हेर्दै गर्दाखेरि युट्युबतिर फेसबुकतिर हेर्दै गर्दाखेरि चाहिँ यो ठाउँमा यी भूकम्प प्रभावित जतिवटा जिल्ला छन् नि त्यहाँ चाहिँ राहत सामग्री पुगिरहेछ होइन अनि त्यहाँबाट राहत चाहिँ पुरा भइरहेछ अनि घरहरू बनिरहेछन् टहरा बनिरहेछन् भनेर चाहिँ हामीले सुन्थ्यौँ कि अनि यहाँ आउँदाखेरि चाहिँ हामीले होइन जस्तो पनि देखियो यसको अवस्था चाहिँ के छ अलिकति भनिदिनुहोस् न यो यस्तो हो धेरै साथीहरूले अब जे रिपोर्टिङ गरे पनि खास जति आउन पर्ने हो आएको छ दुःखका बेला कति आयो भन्ने कुरा होइन आउनु ठुलो कुरा हो कोही साथीहरूले जस्तो साबुन लिएर आउनुभयो त्रिपाल लिएर आउनुभयो टेन्ट लिएर आउनुभयो नुन भुटुन रासन पानी आएकै छ अब जस्तो जीवनभरि पुग्नका लागि रात त कसलाई उपलब्ध गराउने हो र दुःखका बेला होइन चर्केका घाउका बेला सबै समुदाय सबै जात सबै धर्म सबै भूगोल सबै पार्टी सङ्घ संस्था राजनीतिक दलबाट जोस राहतका रूपमा आएको छ आउने क्रम पनि अहिले जारी छ अब त्यसो हो भने यहाँको चाहिँ अब कसरी पुनर्निर्माण हुँदाखेरि ठिक होला सरकारले के गर्नु पर्ला अब हामी यो कुराकानी गर्दै गर्दाखेरि नेपाली सेनाले यो घर भत्काइरहेको अवस्था छ होइन अब यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यसो छ अब अहिले तत्काल अब यो आर्मी पुलिस राज्यले एउटा नीति जस्तो बनाएर यो भग्नाशेष भएको घरलाई अब यो तलाउने भन्ने कुरा छ तर तत्कालका लागि अहिलेको आवश्यकता भनेको जो समुदाय यहाँ त्रिपाल मुनि बसिरहेका छौँ यिनलाई एकपटकका लागि अस्थायी टहरा बनाएर नै व्यवस्थापन गर्नुपर्छ तत्कालको लागि जस्तो कति सुत्केरी छौँ कति दुःख पीडा परेका अपाङ्ग घाइतेहरू छौँ कति बिरामीहरू छौँ कति महिला छौँ कति चाहिँ पीडामा परेका भूकम्पका घाइतेहरू छौँ उनीहरूलाई तत्काल अस्थायी राहतमा सिफ्ट गर्नु नै अहिलेको प्रमुख कार्य हो त्यसपछि यो संरचना बन्ने भन्ने कुरा त राज्यले भोलि पोलिसी बनाउला कुन मोडेलबाट जाने कस्तो मोडेलको घर बन्ने कहिलेसम्म बन्ने कतिले बन्ने भन्ने कुरा त यो पछिको कुरा हो अहिले तत्काल यो जाडोको बेला यस्तो चिसोको बेला यो समुदायलाई पहिलो कुरा त टहरामा नै पुनः सिफ्ट गर्नुपर्छ अब हामी बाटो हेर्दै आउँदाखेरि होइन यो ठाउँमा यहाँ एउटा घर छ अनि त्यहाँबाट टप टुप्पोमाहरूको देखिन्छ होइन यो देख्दा चाहिँ थोरै घरहरू हुन्की जस्तो पनि देखियो अनि कति बुढा बाहरूसँग कुराकानी गर्दा आमाहरूसँग कुराकानी गर्दा चाहिँ हामीलाई सरकारले केही गरेन गाउँपालिकाले खासै वास्ता गरेन अब जब 50,000 रुपियाँ कटेज बनाउनु दिने रहेछ हाम्रो 80-90 हजार खर्च भइसक्यो भन्ने कुराहरू पनि छ यसलाई चाहिँ कसरी समन्वय गर्नु पर्ला यो राज्यको नीतिगत निर्णय मलाई पनि कता कता फिक्का जस्तो लाग्छ होइन राज्यले यो तथ्यमा हिसाब गरिदिनु पर्छ के
हैन। धेरै ठुलो समय लाग्दैन, राज्यले चाह्यो भने किन 1-2 वर्ष लाग्छ टहरा बन्न। जस्तो एउटा उदाहरणका लागि हाम्रो 650 घरधुरी बस्न योग्य छैन हो। यहाँको लोकल मान्छेहरूलाई प्रयोग गर्न सकियो भने हरेक पार्टीका आफ्ना सङ्गठनहरू छन्, सङ्घ संस्था आएको छ, थुप्रै साथीहरू आएका छौँ। हरेक टोलमा आफ्नो घर हामीले 50,000 दिने भयौँ। स्थानीय स्रोत साधन प्रयोग गरेर तपाईँले बस्न योग्य टहरा बनाउनुहोस् है भन्यो भने 5 दिनभित्र सबैको टहरा बन्छ, एकै दिनमा बन्छ के टहरा भनेको। यो 2 महिना 3 महिना 6 महिना लाग्ने कुरा भएन नि त। जस्तो 650 घरधुरीलाई एउटा टहरा बनाउन 5 जना लेबर र 2टा मिस्त्री लाग्ने हो भने 1 दिनमा 2टा टहरा हुँदो रहेछ हो। हरेक टोलमा छौँ त हामी मान्छेहरू त। हरेक टोलमा सुरु गर्ने हो भने 2 दिनमा भूकम्प प्रभावित क्षेत्रभरिमै टहरा बन्दो रहेछ। यो त राज्यले पोलिसी बनाउनु पर्यो, नीतिगत निर्णय गर्न पर्यो। यत्रो पुलिस छ, यत्रो सेना छ, परिचालन गर्न पर्यो। दुःखको बेला नचाहिने राज्यको संयन्त्रको के काम भने के अघि पछि खटाउन पर्यो नि त राज्यले। अब जस्तो 50,000 को कुरा देख्नु भएको छ, यही झन्झटिलो छ। भोलि राज्यले लाल पूर्जाको कुरा गरिरहेछ, खाताको कुरा गरिरहेछ। कति मान्छेहरूको खाता खोल्न सक्ने अवस्था छैन, कतिको अहिले पनि नागरिकता बनाएको छैन, कोही मान्छे लाल पूर्जा विहीन छन् हैन। यसको व्यवस्थापन त गर्न पर्ने होला नि त तत्कालका लागि राज्यले। वस्तुगत स्थिति, यहाँको वास्तविकता, यहाँको समस्या, यहाँको अभाव, यहाँको अप्ठ्यारोको बारेमा हेरेर सुनेर हैन प्रत्यक्ष फिल्डमा आइसकेपछि देखेर निर्णय चाहिँ गर्नुपर्छ हो। अब तपाईँले यसो भन्दै गर्दाखेरि हामीले अब अघि मैले पनि भने सामाजिक सञ्जाल हेरेर थाहा पाउने हो हामीले हैन। यहाँका पत्रकारहरूले जुन सूचना दिन्छन् त्यो हेरेर हामीले थाहा पाउने हो। अब हामीले हेर्दै गर्दाखेरि कुनै पार्टीले 50 लाख रुपियाँ सहयोग गर्यो भन्ने सुनिन्छ हैन। कोही नेताहरू किला ठोकिरहेको हामीले देख्छौँ प्रत्यक्ष रूपमा हैन। अनि त्यहाँबाट यसरी यो चर्चाको लागि मात्रै उनीहरू यसो गर्दै हुनुहुन्छ कि अलिकति फरक तरिकाले गर्न आवश्यक देखिन्छ? दुःखका बेला जो साथीहरूले आएर जे सहयोग गर्नुभयो उहाँहरू सबैलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो दुःखको घडी हो। यति बेला जात धर्म पार्टी राजनीति भन्दा पनि मानवतासँग जोडिएको विषय हो। यति बेला सक्नेले सहयोग गर्ने हो, नसक्नेले सक्नेलाई सहयोग गर्ने हो हैन। त्यसकारणले बजारीकरण त भएको छ हो। मैले तपाईँसँग अगाडि यो बसेको बेला पनि कुरा गरेँ नि, एकजनाले किला ठोक्ने अनि 10 जनाले फोटो खिच्ने, यो गरिबीहरूको भद्द मजाक हो। एकातर्फ भूकम्पको पीडा सेलाएको छैन, अर्कोतर्फ बस्न सक्ने कुनै घर छैनन्, संरचना छैन हैन। भूकम्प पीडित त सबै भयो, तिरपालको बास छ। यसमा पनि यो बजारीकरण गरिदिनु भन्दा सक्नेले आफ्नो ठाउँबाट जति जति सक्छु त्यति सहयोग गर्न सक्यो भने मान्छेको हैन। यति बेला जे क्षति भयो बचेका मान्छेहरूलाई फेरि बचाउन सक्यो भने यो पनि उपलब्धि हुन्थ्यो भन्ने हो। धन्यवाद यहाँलाई। धन्यवाद।